नेपाली क्रिकेट प्रेमी सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूमा नमस्कार। आज फेरि पनि नयाँ भिडियो नयाँ अपडेट लिएर यहाँहरूमा आज उपस्थित भइसकेको छु। आजको भिडियोमा भने हामी अलि फरक ढङ्गले चर्चा गर्नेछौँ। अपडेट त यहाँहरूले धेरै ठाउँबाट पाइराख्नु भएको हुन्छ। आजको यस भिडियोमा म तपाईहरुलाई विशेष गरी फ्लड लाइट अन्तर्गत कुन कुन चरणमा के कामहरू हुन्छन् भन्ने जानकारी गराउन चाहन्छु। फ्लड लाइट जडान अन्तर्गत मुख्य गरी 3 चरणमा काम हुन्छन्। पहिलो चरण भनेको चाहिँ इन्स्टलेसन, दोस्रो भनेको टेस्टिङ र तेस्रो तथा अन्तिम भनेको चाहिँ कमिसनिङ हुन्छ। र अब म तपाईहरुलाई चाहिँ यो विभिन्न चरणमा के काम हुन्छ र यसको लागि कति समय लाग्छ र फ्लड लाइट पूर्ण रूपमा तयार हुनको लागि अझै कति समय लाग्ला भन्ने कुरामा विस्तृत रूपमा मसिनो गरी चर्चा गर्नेछु। कृपया ध्यान दिएर सुन्नुहोला। अब सर्वप्रथम कुरा गरौँ इन्स्टलेसनको। फ्लड लाइट जडान गर्ने कम्पनीका अनुसार इन्स्टलेसनलाई थप 1 महिना लाग्नेछ भने टेस्टिङ र कमिसनिङलाई अझ थप समय लाग्नेछ। अहिले भने फ्लड लाइटको इन्स्टलेसनको काम चलिरहेको छ। प्रोटेक्सन पाइलिङ गरेर ब्रेस निर्माण गर्ने काम सम्पन्न भएको छ भने अहिले वायर ट्रेन्चिङको काम भइरहेको छ। हाइमास्ट पोल राख्ने तथा बत्ती जडान गर्ने काम पनि इन्स्टलेसनमै पर्छ। तर हाइमास्ट पोल राख्ने काम अझै सुरु हुन सकेको छैन। थप 3 वटा हाइमास्ट पोल आउन बाँकी छ र यसलाई अरु 8-10 दिन समय लाग्ने भनेर निर्माण कम्पनीले त्यही अनुसार भनेको छ। र यो हाइमास्ट पोल मात्रै आएर हुँदैन। हाइमास्ट पोल साथसाथै त्यो पोलको सबैभन्दा माथि सिरानमा राख्ने हेड फ्रेम पनि भारतबाटै ल्याउनुपर्छ हैन। हेड फ्रेम भनेको चाहिँ यहाँलाई थाहा छैन भने त्यो फ्लड लाइटको सिरानमा जुन बत्तीहरू जडान गरिन्छ जुन फ्रेम हुन्छ त्यसलाई चाहिँ हेड फ्रेम भनिन्छ। र यो हेड फ्रेम चाहिँ अझै पनि म्यानुफ्याक्चरिङको प्रोसेसमा गएको छैन। त्यो पनि अब फेरि बनेर आउनुपर्ने हुन्छ। तर अझै पनि लाइटको साइज लाइटको डिजाइन सम्पूर्ण फिक्स प्राप्त नभइसकेको हुनाले अब त्यो लाइटको सम्पूर्ण कुराहरू डिजाइन साइज सबै फिक्स भइसकेपछि मात्रै त्यही अनुसार हेड फ्रेम बन्छ। र यो प्रक्रिया ढिलो भयो, हेड फ्रेमहरू बन्न ढिलो भयो र यो सामान आउन अझै टाइम लाग्ने भयो, ढिलो भयो भने इन्स्टलेसनको जुन यो प्रोसेस छ इन्स्टलेसनको प्रोसेसलाई नै 1 महिनाभन्दा बढी लाग्ने हुन सक्छ। त्यसरी अब हामीले हेर्दाखेरि चाहिँ यो फ्लड लाइटको लागि मिनिमम 1 महिना चाहिँ इन्स्टलेसनमै लाग्छ र प्रक्रिया बीचमा ढिलो भयो भने त्यो 1 महिनाभन्दा अझै पर सर्न सक्छ। तर यति मात्रै सकिएर चाहिँ फ्लड लाइट सम्पन्न हुँदैन। अझै 2 चरणमा काम हुनुपर्छ। अब म तपाईहरुलाई अन्य 2 चरणको कामबारे पनि विस्तृत जानकारी गराउने छु। अब कुरा गरौँ दोस्रो चरणको कामको टेस्टिङको कुरा गरौँ। अब इन्स्टलेसन भइसके पश्चात हाइमास्ट पोल राखेर बत्तीहरू सम्पूर्ण जडान गरेर तारहरू सबै जोडिसकेपछि टेस्टिङ गरिन्छ। टेस्टिङ भनेको चाहिँ यो फ्लड लाइट जडान गर्ने कम्पनीकै इन्जिनियर प्राविधिकहरूले जाँच गर्ने प्रक्रिया पनि हो। अब बत्ती बलेको छ कि छैन, बत्ती पनि अब एउटा हेड फ्रेमभित्र थुप्रै बत्तीहरू हुन्छन्, सबै बत्ती बलेका छन् कि छैनन्, स्विच काम गर्छ गर्दैन, कनेक्सन सही छ कि छैन। किनभने सबै फ्लड लाइटहरूको कन्ट्रोल रुम एउटा हुन्छ। त्यो कन्ट्रोल रुमबाट सबै लाइटहरू कन्ट्रोल हुन्छन् हुँदैनन् हैन। खोल्न चाहँदा सबै खुल्ने बन्द हुने सबै प्रक्रियाहरू हेर्छन्। अनि केही बिग्रेको छ त्रुटि छ भने उनीहरूले बनाउँछन्। यो चाहिँ विशेष गरी कम्पनी आफैले गर्छ। आफूले तयार पारिसकेपछि रेडी भइसकेपछि कम्पनीकै कर्मचारी इन्जिनियरहरूले चाहिँ सबै ठिक भएको नभएको हेर्छन्। यो प्रक्रियालाई चाहिँ टेस्टिङ भन्छ। अनि कम्पनीको तर्फबाट सबै ठिक छ भनेपछि चाहिँ अनि चाहिँ कम्पनीले सरकारलाई देखाउँछ, भनौँ न सरकारी प्राविधिकहरूलाई देखाउँछ। र अब कुरा आउँछ तेस्रो र अन्तिम कमिसनिङको। कमिसनिङ भनेको चाहिँ टेस्टिङको काम सम्पूर्ण सकिएपछि कम्पनीको तर्फबाट कम्पनीले सबै चेक गरेर सब ठिक छ भनेर अब सरकारलाई देखाएपछि चाहिँ कमिसनिङको काम सुरु हुन्छ। कमिसनिङ चाहिँ विशेष गरी सरकारको तर्फबाट सरकारका प्राविधिकहरू इन्जिनियरहरू मन्त्रालयबाट खटिएका इन्जिनियरहरूले टेस्ट गर्छन्। कमिसनिङ चाहिँ बत्ती बलेपछि गरिन्छ। बत्ती बलिसकेपछि पनि पूर्ण रूपमा ठिक छ कि छैन, खोजे अनुसारको उज्यालो छ कि छैन, सुरुमै ठेक्दा सम्झौता गर्दाखेरि सरकार यो गुणस्तरको हुनुपर्छ भने हुन्छ। त्यो गुणस्तरको छ कि छैन भनेर यति बेला चाहिँ गुणस्तर चेक गरिन्छ। र फ्लड लाइट चाहिँ अब रेडी टु युज छ कि छैन भनेर हेरिन्छ। अनि फ्लड लाइट रेडी टु युज भएपछि मात्र
त्यो सरकारले स्वीकृति दिन्छ अनि सरकारले स्वीकृति दिए पश्चात मात्रै फ्लड लाइटको पेमेन्ट हुने अथवा स्वीकृत हुने सरकारलाई हस्तान्तरण हुने कार्यक्रम हुन्छ। र त्यो सँगसँगै एउटा मुख्य गरी के विषय पनि छ भने क्रिकेट खेलमा चाहिँ बल सानो हुन्छ, फुटबलमा जस्तो ठुलो हुँदैन र त्यो बल देखिनु पनि पर्छ। त्यसका लागि आइसिसीले छुट्टै मान्यता रिक्वायरमेन्ट्सहरू राखेको हुन्छ हैन। बत्ती कतिसम्म उज्यालो हुनुपर्छ, मिनिमम लक्स कति मेन्टेन गर्नुपर्छ भनेर आइसिसीको मान्यता नै हुन्छ। पिचमा लाइट कति पर्नुपर्छ ताकि खेलाडीले त्यो बल मजाले देखोस्, इनफिल्डमा कति, आउटफिल्डमा कति लाइट हुनुपर्छ, सबै मान्यता आइसिसीले सुरुमै निर्धारण गरिसकेको हुन्छ। र किनभने त्यो बल पनि क्याच गर्नुपर्छ, खेलाडीले बल देख्नुपर्छ, ब्याटिङ गर्दा खेलाडीले हान्न पनि बल देख्नुपर्छ हैन। अनि सँगसँगै इन्टरनेसनल म्याचहरू हुँदाखेरि ब्रोडकास्ट गर्नुपर्दाखेरि एचडी 4Kमा प्रसारण गर्नुपर्छ। त्यसको लागि त्यो पिचमा कति उज्यालो प्रकाश पर्नुपर्छ, मिनिमम पिच लक्स कति मेन्टेन गर्नुपर्छ भनेर आइसिसीले यस्तो धेरै रिक्वायरमेन्ट्सहरू राखेको हुन्छ। र यो सबै चेक पनि त्यति बेलै कमिसनिङ अन्तर्गतै यो चेक हुन्छ, किनभने आइसिसीको रिक्वायरमेन्ट्स पनि पुरा गर्नुपर्ने हुन्छ। यो इन्टरनेसनल क्रिकेट स्टेडियम बनाउँदै गर्दाखेरि भोलि आइसिसीका इन्टरनेसनल म्याच पनि नेपालमा हुन्छन्, त्यो पनि इन्टरनेसनली ब्रोडकास्ट पनि हुन्छ। त्यही भएर त्यो आइसिसीको मान्यता पनि पुर्याउनु पर्ने हुन्छ। यी सम्पूर्ण प्रक्रियाहरू चाहिँ अन्तिममा कमिसनिङ अन्तर्गत चेक हुन्छन्। र यो सबै 3वटा चरण पार गरिसकेपछि अनि बल्ल चाहिँ फ्लड लाइटको सम्पूर्ण काम सकिएर सरकारलाई हस्तान्तरण गरेर अनि फ्लड लाइट रेडी टु युज हुन्छ अनि त्यहाँ गेम गराउन सकिन्छ त्यो फ्लड लाइट अन्तर्गत। यसरी हेर्दाखेरि चाहिँ फ्लड लाइटको काम चाहिँ चाँडै हुने, सामान्य रूपमा हुने भन्ने चाहिँ छैन। यी सम्पूर्ण कुराहरू मनन गर्दाखेरि चाहिँ फ्लड लाइट धेरै चाँडो बन्न सक्ने सम्भावना चाहिँ देखिँदैन। किनभने कम्पनीले नै के भनेको छ भने सामानहरू चाहिँ सबै समयमै आयो भने इन्स्टलेसनको काम गर्न मात्रै 1 महिना लाग्छ र बाँकी टेस्टिङ र कमिसनिङको लागि थप समय लाग्छ भनेको छ। तर यसो हेर्दाखेरि सामान पनि अझै टाइममा आउँछ आउँदैन भन्ने कुरामा पनि शङ्का छ, किनभने लाइट चाहिँ पूर्ण रूपमा म्यानुफ्याक्चर भएको नभएको पूर्ण सूचना आइसकेको छैन एक त। अर्को कुरा लाइट म्यानुफ्याक्चर भएपछि त्यो लाइटको साइज अनुसारको, डिजाइन अनुसारको हेड फ्रेम बनाउनु पर्ने हुन्छ। त्यो हेड फ्रेम म्यानुफ्याक्चरिङ गर्न त्यो पनि सुरु हुनु बाँकी नै छ। र फ्लड लाइटको पनि जुन हाइमास्ट पोलहरू पनि विभिन्न प्रक्रिया पुरा गरेर आउन अझै 8-10 दिन लाग्छ भनेको छ। र यसो हेर्दाखेरि चाहिँ फ्लड लाइटलाई अझै पनि कम्तीमा 2 महिना जसो चाहिँ लाग्ने देखिन्छ मेरो विचारमा हेर्दाखेरि। तपाईहरुलाई के लाग्छ, तपाईहरुको आफ्नो विचार पनि प्रस्तुत गर्नु होला। अब फ्लड लाइट चाँडोमा कहिलेसम्म बन्ला, ढिलोसम्म कहिलेमा बन्ला, तपाईहरुको धारणा पनि बुझौँ र हामी एक किसिमको यहाँ कमेन्टमा छलफल पनि चलाउँला। तर मलाई जहाँसम्म लाग्छ फ्लड लाइटलाई मिनिमम 1.5 महिनादेखि 2 महिनासम्म समय चाहिँ लाग्छ। त्यो प्याराफिट निर्माण कम्पनीलाई चाहिँ अलिकति सहज छ। के सहज छ भने उसलाई बाहिर अरूमा भर पर्नु पर्दैन, किनभने उसले बाहिरबाट ल्याउने कुर्सी थियो, कुर्सी पनि चान्चुन 8,500 कुर्सी आइसकेको छ र बाँकी रहेको एक गाडी कुर्सी पनि बाटोमा आउने क्रममा छ र त्यहाँ उसलाई काम गरिराख्नका लागि पर्याप्त कुर्सीहरू पनि छ र अरू अन्य सरसामानहरू, रड, त्यहाँ गिटी बालुवा सम्पूर्ण पर्याप्त मात्रामा छ। उसले कामको स्पिड बढाउनु पर्नेछ, कामदार मात्रै थप्नु पर्नेछ भने फ्लड लाइट कम्पनीलाई चाहिँ त्यति मात्रै गरेर हुँदैन, उसले बाहिर अरूले सामान पठाउने कुरामा पनि भर पर्नुपर्ने हुन्छ। यसरी आज यस भिडियोमा मैले तपाईहरुलाई फ्लड लाइट जडानका लागि कम्पनीले विभिन्न चरणमा गर्नुपर्ने कामहरुको जानकारी गराएँ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया जनाउनु होला र च्यानलमा नयाँ हुनुहुन्छ अथवा सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला। आजलाई यो फ्लड लाइटको अपडेट चर्चा यति नै, फेरि पनि आउने भिडियोमा गर्ने नै छौं। धन्यवाद।